यो हाम्रो बे एरियाको नेपाली समाज नाचले गरेको वनभोज कार्यक्रम कमचाली कमै छ मनहरू त रमाइलो छ कि हाम्रो भाइहरू छ नि त युवा युवा पुस्ताहरू छ अबको दुई वर्षको कार्यकालको लागि यति नै अब यति भन्दै म यहाँ दुई सय टुङ्गा आउँछु रमाइलो गर्नुहोस् लाइफ मजा गर्नुहोस् राम्रो राम्रो मेहनत उहाँहरूको नाम अल्फाबेटिकल अर्डरमा लिन जाँदैछु गणेश प्रसाद दवाणीज्यू गोपाल खड्कीज्यू उहाँहरू समाजमा भनौँ विशेष गरी बे एरियामा अहिलेका दिनहरूसम्म उहाँहरूले पुर्याएको योगदानको रूपमा हामीले उहाँहरूलाई सम्मान स्वरूप यो पदमा राखेका छौँ। कृपया उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। घनप्रसाद दवाणीज्यू, गोपाल खड्कीज्यू, गोविन्द साईज्यू, ज्ञानदीप लामा, हरिहर दाहाल, हरिहर दाहालज्यू, ज्ञानदीप लामाज्यू, दिदी कमला प्याकुरेल, कुमार डोङज्यू, लखपत एनडी शेर्पाज्यू, लक्ष्मी केसी कार्कीज्यू, राजेन थापाज्यू, सुरेन्द्र मल्लज्यू, तेज राईज्यू, उत्तिम बहादुर गुरुङज्यू, ज्ञान राईज्यू, कृपया यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। एकचोटि म फेरि नाम लिन चाहन्छु। घनप्रसाद दवाणीज्यू, गोपाल खड्कीज्यू, गोविन्द साईज्यू, ज्ञानदीप लामाज्यू, हरिहर दाहालज्यू, कमला प्याकुरेलज्यू, कुमार डोङज्यू, रक्पा डेन्डी शेर्पाज्यू, लक्ष्मी केसी कार्कीज्यू, राजेन थापाज्यू, राजेश थापाज्यू, सुरेन्द्र मल्लज्यू, तेज राईज्यू, उत्तिम बहादुर गुरुङज्यू अनि ज्ञान राईज्यू। आशा छ यहाँहरूले आफ्नो समाज सेवाको क्रममा सिकेका अनुभवहरू हामीसँग बाँड्नुहुनेछ र हामीलाई चाहिएको समयमा आवश्यक सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा गरेका छौँ। अब आज मनोरञ्जन कार्यक्रम धेरै, नाचगानको कार्यक्रम, खेलकुदको कार्यक्रमहरू धेरै राखेको हुनाले यो माइकमा यसरी बोल्ने बोलाउने समयलाई हामीले सकेसम्म छोटो बनाउने प्रयास गर्दैछौँ। यति भन्दै गर्दा मैले एउटा कुरा भन्न आवश्यक सम्झेको छु। जुन बेला हामीले यस कार्यकालले पनि यस न्यासको पिकनिकलाई, यो वनभोज कार्यक्रमलाई निशुल्क गर्ने भनेर निर्णय गऱ्यौँ, त्यतिखेर केही आलोचनाहरू प्रतिक्रियाहरू पनि बाहिर बजारमा आयो। उहाँहरूलाई लाग्यो कि झन्डै $400,000 समाजको पैसा लिएर बसेको यस कार्यकालले यो पैसालाई वनभोजको कार्यक्रम लगायतका कार्यक्रममा गरेर यसको अब मूल्याङ्कन त गर्ने होइन भन्ने किसिमका कुराहरू त हामीले भन्यौँ। यस हाम्रो नेपाली समाज बे एरियामा अब ठुलो भइसकेका छौँ। एउटा नेपालीहरूलाई वनभोज कार्यक्रम गर्नको लागि हामीसँग 100 जना डोनरहरू अगाडि आउनुहुन्छ भनेर हामीले त्यो कार्यक्रममा कति लागत लाग्ने थियो झन्डै त्यसको 2 गुणा रकम हामीले उठाउन सफल भएका छौँ। त्यसको लागि यहाँ हामीलाई डोनेसन दिएर सहयोग गर्नुहुने सम्पूर्ण समाजका अगुवाहरू, नेपाली व्यवसायीहरू, नेपाली मात्रै नभनौँ अन्य यस समाजका व्यवसायीहरूलाई पनि